जम सरकार किन जाने म किन जाने जम न सरकार तपाईको पाली हो जान्न जान्न जम न म के त तपाईहरुले भन्न जाने मान्छे म मेक्सले बोलेर जाने मान्छे हो मलाई चाहिँ नि सन्तोष दाइले बोलाउनु भने म जान्छु आउनुस् आउनुस् ल तपाईलाई स्वागत छ हामी यहाँ बोलाउँछ आउनुस् आउनुस् अब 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 चाहिँ म्युजिक म्युजिक बजाउनु पर्यो नि डान्स गरे चाहिँ म चाहिँ म्युजिक बजाउनु पर्यो रल्प बक्सियोस् कि मलाई रुकुम बक्सियोस् रल्प बक्सियोस् कि मलाई रुकुम बक्सियोस् चलै चढै तुला सिर्फ रुकुम बक्सियोस् के भन्दाखेरि चाहिँ नि सन्तोष दाइ पहिला हाम्रो दरबारमा आउँदा चाहिँ सानो हुन्थ्यो अहिले त ठुलो हुनुभएछ उहाँ चाहिँ आउँदा पनि डराइ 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 आउनुहुन्थ्यो जाँदा पनि डराइ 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 जान्थ्यो बिचमा चाहिँ लास्ट कमेडी गर्नुहुन्थ्यो फन्नी फन्नी लास्ट फन्नी मनोज गजरेल हाम्रो बुवा हजुरको क्यारिकेचर गर्नुहुन्छ है अलिअलि मिल्थ्यो अलिअलि मिल्थ्यो हाम्रो बुवा हजुरको पालामा चाहिने रिचा बच्चै थिइन् अहिले त आफ्नो बच्चा जो पनि लागेन नेचुरल प्रोसेस कमन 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 कहाँ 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 हार्ली डेभिडसन कहाँ होन्डा साइन त्यो त्यो तपाईँको चाहिँ होन्डा साइन दुई घन्टा अगाडि हिँड्यो भने हार्लीले दुई मिनट भेटिन्छ है अब अब त्यो मेरो त्यो हार्ली हार्लीमा हार्ली डेभिडसनमा बाइकमा पर्दा हेलमेट लाउनु भन्ने भनिरहेको छ मलाई म अब त्यस्तो बुझ्छु हेलमेट लगाएर किन लाउने अब अब त्यो त्यो हेलमेटमा चाहिँ नि हेलमेटमा चाहिँ नि अब लाउनै पर्ने हो भने चाहिँ एउटा चौरीको पुच्छ जस्तो एटलिस्ट स्लिपेज जस्तो लुक दिने लुक दिनु पऱ्यो नि त अब अस्ति चाहिँ मलाई त्यो पुलिसले अब पुलिसले समातिर म त टिकटक बनाउनुलाई होला भनेर रोकेको त्यो टिकटक बनाउनुलाई होला भनेर रोक हात समातिर म त हेलमेट त्यही हेलमेटले दिनु मन थियो कि अनि हेलमेट थिएन पास्टिट पास पास्टिट पास आई रेस्पेक्ट नेपाल पुलिस पास्टिट पास आई आई रियलाइज आई रियलाइज मलाई चाहिँ नि जहिले पनि झ्याबर हिँड्छ भने आरोप लगाइरहेको छ क्या मलाई चाहिँ नि झ्याबर हिँड्छ भने आरोप लगाइरहेको छ मभन्दा बढी चाहिँ नेताहरू झ्याबर हिँडिरहेको छ एभ्री टाइम करप्सन एभ्री टाइम करप्सन एभ्री टाइम करप्सन अब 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 यो नेताहरूलाई ढुक्कै छ नि आफ्नो पैसाले खानु पर्दैन जति खायो भने हुन्छ मृगौला फेर्नु पाइहाल म झ्याप भयो भने चाहिँ म झ्याप भयो भने चाहिँ पोखरा जान्छु नेताहरू झ्याप भयो भने चाहिँ कोठा जान्छु सेक्सी लिडर म चाहिँ नि अब म त चिलमा हो नि जहिले पनि चिलमा हो नि अब अब राजतन्त्र गएको त मलाई अस्तिको दिन थाहा भयो के किन फ्रेस हुने फ्रेसमा देश हेर्न लायक बनाउनु पऱ्यो क्या
अब फ्रेसमा हिँड्नेहरूको पनि काम हामीले हेरिरहेको छौँ, फ्रेसमा देश हेर्ने लाग्नु भने भोलिदेखि छोडिदिन्छु म। कमन कमन कमन। मलाई चाहिने सबै नेताहरू मन नपर्ने भने होइन, सबै नेताहरू मन नपर्ने भने होइन, रामकुमारी झाँक्री मनपर्छ। लिसन, रामकुमार झाँक्री किन मनपर्छ भने राजनीतिमा अहिले खुट्टा तान्छ, रामकुमार त हातै तानिदिन्छ। भेरी रोमान्टिक मोमेन्ट पोलिटिकल। अब मलाई मनपर्ने चाहिने पुरुष नेता पनि हुनुहुन्छ, मलाई मनपर्ने नेता पुरुष नेतामा चाहिने डाक्टर बाबुराम भट्टाई। अब अब ताकपरे राप्रा पनि आउनु सक्छ, ताकपरे राप्रा पनि आउनु सक्छ, पार्टी फेरिरहन्छ। अब चाहिँ यत्रो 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 क्रान्ति गरेर पनि अब पार्टी फेरिरहेको छ। अस्ति उत्यो सन्तोष थापालाई भोट मागिरहेको थियो। एकै समय दुईटा अपराध। बुल्छिट। कन्टेन्ट। आज त ढाडै खिचेर हाले पनि भ्यू जान्दो छ नि, खिचिरहेको छु है सरकार, खिचिरहेको छु। पहिला हाम्रो बुवा हजुरको पालामा चाहिने सुरुमा नमस्ते गरिन्थ्यो, त्यस पछाडि चाहिने के छ कस्तो सन्चो बिसन्चो सोधिन्थ्यो, त्यस पछाडि चाहिने हजुरको अलिकति टाइम छ भने मलाई पनि दुई चार मिनट बोल्ने एउटा समय छुट्याइदिनु पऱ्यो भनेर झुकिन्थ्यो। अनि बुवा हजुरले चाहिँ हुन्छ टाइम छ भन्नुभयो भने पत्रकारको जिब्रो चल्यो, नत्र हो भने त पत्रकार घर चल्यो। त्यो कुरा चाहिँ यहाँ पनि हुनु पऱ्यो, यहाँ पनि हुनु पऱ्यो। नरिसन्द सरकार, अब म युट्युबै हुँ, म गति छाड्छु, अब ममा मानवता छैन होला। म लिचड छु होला, एकचोटिलाई माफ गरिदिनु सरकार। हेर्नु, डलर अनलाइन मिडिया लिचड। उसो भए कुराकानी सुरु गरौँ सरकार। सुरु गरौँ गरौँ, तर तपाईँ ठिक हुनुहुन्छ? हजुर हजुर, म ठिक छु नि। अब घर जाँदा पनि ठिक हुने भए राम्रो राम्रो क्वेसन गर्नु। हुन्छ सरकार। अनि हजुर यो कमेडी च्याम्पियनको सेट चाहिँ कसरी आइपुग्नु भयो त? म चाहिने कमेडी च्याम्पियनको सेटमा चाहिने महेन्द्र राजमार्ग हुँदै त्रिभुवन विमानस्थलबाट ओर्लेर अब दरबारबाट ठ्याक्कै यहाँ। सरकारको सार्काजम। अनि सरकार देशमा राजा फर्केला नि त अब? फर्किरहेको छ। कति कहाँ फर्किने, कहाँ फर्किनु पर्यो? जहिले पनि त्यही क्वेसन, जहिले पनि त्यही फर्किरहेको छ। त्यस्तो भन्न खोजेको होइन सरकार, देशमा पुनः राजतन्त्र आउँछ कि आउँदैन भन्ने कुरा हो। यो प्रश्न चाहिने बुवा हजुरलाई सोध्नुपर्ने हो, तर मलाई चाहिने सोध्नुभयो। देशमा राजतन्त्र फर्किन्छ कि फर्किन्छ? अब ठ्याक्कै राजतन्त्र फर्केला नेपाली जनताको बेहोरा त्यही हो। तिन महिना पछाडि फेरि नारायण चाहिँ छोड्नु पर्यो भने कि हामी लुकिडुङ खेल्ने? भनेपछि सरकारलाई बेला बेला नारायण हिटेको याद चाहिँ आइरहन्छ। नाइस क्वेसन, इन्टरनेसनल जर्नालिस्ट पवने, नाइस क्वेसन। नारायण हिटेको याद चाहिँ किन आउँछ भन्दाखेरि आइहाल्छ नि, किन आउने आइहाल्छ नि। अस्ति चाहिँ बाहिर गएर हेरेको नारायण हिटीमा चाहिँ घाँस पलाइरहेको छ, त्यो कमल थापाको अहिले किन खाँदैन? त्यो घाँस चाहिँ कमल थापाले किन खुवाउने? कहाँ चढाउनु लान्छ गाई, कहाँ चढाउनु लान्छ? नेपाली जनताले थाहा पाउनु पऱ्यो नि।
सरकार सरकार तपाईं रिसाउनु भएको हो कि के हो छैन छैन किन म फकाउने भनि रिसाउने किन रिसाउने किन रिसाउने उसो भए तपाईं लास्ट टाइम चाहिँ कहिले रिसाउनु भयो र त लास्ट टाइम चाहिँ नि म दुर्गेश थापा गीत रिलीज हुँदा गन आयोजन जामुला पनि राजा दुर्गेश थापा राजा हो अब त्यो तपाईँहरूको त्यो तपाईँहरूको छक्का पन्जाको दिपराज गिरी पनि राजाले दिपराज गिरी राजा भए पैसामा त्यस्तो टाउ खोइ अब कलाकारहरूले पनि झुकाइरहेछ नेताहरूले पनि झुकाइरहेछ हाम्रो बुवाहरूको पालामा यस्तो हुँदैन नि त्यो अब भनेपछि नेपालको व्यवस्थै गलत रहेछ भन्ने न न न न न नेपालको चाहिँ नि व्यवस्था गलत होइन व्यवस्थापन गलत हो व्यवस्थापन गर्नेहरू सच्चिन आवश्यक छ सच्चिन आवश्यक होइन भने फेरि त्यही हो त्यही हो जे पनि हुनसक्छ अब सरकार प्रश्न गर्दा नरिसाइदिनु होला अब यसले प्रश्न घुमाएर गरौँ भनेर पनि नभनिदिनु होला तर तपाईँहरूको पालामा पनि राष्ट्रभक्ति कम थियो भन्ने हल्ला फिजिया अब चाहिँ तपाईँको बेहोरालाई टाइम दुइटै सक्यो अब के बेहोराले टाइम दुइटै सक्यो के गर्नु त यसो तोडफोड नगरी प्रश्न नसोधे उत्तर तिन सेकेन्ड बाँकी मलाई पत्रकारहरूले 30 वर्षदेखि यस्तै कहीँ कहीँ नेगेटिभ नेगेटिभ कुराहरू मात्रै गरिदिइरहेको छ क्या कहिले मेरो बारेमा पोजिटिभ न्युजै निकालिदिँदैन अब राष्ट्रभक्ति कम भयो भने हामीलाई देशको माया छैन हामीलाई चाहिँ नि देशको माया हुँदैन अस्ति भर्खरै चाहिँ अफगानिस्तानमा तालिबानहरूले सत्ता कब्जा गर्दा चाहिने त्यो ठाउँको राष्ट्रपति देशै छोडेर गयो तर हामी त नेपालमै छौँ नि नेपाली जनतासँग छौँ नि अब बुवा बुवा हजुर काठमाडौँमा म पोखरामा हामी त जहिले नेपाली जनताको भिडमा छौँ नि अब हामी नेपाली जनताको आवश्यक अनुसार हामी सहयोग गर्नु पनि सक्छौँ हामी नेपाली जनताको साथमा छौँ अब राष्ट्रभक्ति देखाउने के लिपुलेख गएर चाहिँ सेल्फी खिचेर आउने हामी चाहिँ सधैँ नेपाली जनतासँग छौँ पत्याओ नपत्याओ एभ्रिथिङ इज फाइन हामी सबैको चाहिँ पशुपति नाथले कल्याण गर्नु